वेलकम एभ्रिवान, सबैलाई स्वागत छ यस युट्युब च्यानलमा। यो चाहिँ आइसिटीको जुन प्रो कोर्स भनेर मैले बनाउँदैछु त्यसको पार्ट 5 हो। यस भिडियोमा चाहिँ हामी अर्डर फ्लोको बारेमा सिक्नेछौँ। र अर्डर फ्लो भनेको के हो भने मार्केटमा फिलहाल अहिले के हुँदैछ हैन, बायर बढी छन्, सेलर बढी छन्, वा भनौँ बाइङ बढी हुँदैछ कि सेलिङ बढी हुँदैछ भनेर हेर्ने हो। र यो कसले गर्दैछ त? रिटेलरले बाइङ सेलिङ गर्दैछन् भनेर हेर्ने त्यो होइन। हामीले रिटेलरले बाइङ सेलिङ गर्दैछन् भनेर हेर्नेलाई चाहिँ अर्डर फ्लो भन्दैन। अर्डर फ्लो भनेको चाहिँ के हो भने ठुल्ठुलो ब्याङ्क, ठुल्ठुलो इन्स्टिट्युसन, स्मार्ट मनीले के गर्दैछन्, उनीहरूले बाइङ गर्दैछन् कि सेलिङ गर्दैछन् भनेर जुन हामी हेर्छौँ, मार्केटमा भोल्युम हेर्छौँ, त्यसलाई हामी अर्डर फ्लो भन्छौँ। र अर्डर फ्लो बेरिस अर्डर फ्लो हुन्छ, अर्को बुलिस अर्डर फ्लो हुन्छ। बुलिस भनेको अब मैले भन्नै पर्दैन, बुलिस भनेको मार्केटले यदि सेल साइड लिक्विडिटी लिँदै माथि जाँदैछ होइन, बुलिस फेयर भ्याल्यु ग्याप, बुलिस ओबीलाई चाहिँ रेस्पेक्ट गर्दैछ भने त्यो एउटा बुलिस अर्डर फ्लो भनेर बुझिन्छ। र बेरिस भनेको ठ्याक्कै यसको उल्टो, यदि बाई साइड लिक्विडिटी लिँदै मार्केट मुनि जाँदैछ, बेरिस फेयर भ्याल्यु ग्याप, बेरिस अर्डर ब्लकलाई रेस्पेक्ट गर्दैछ भने त्यो एउटा बेरिस अर्डर फ्लो हो। र अर्डर फ्लोले हामीलाई के गर्न हेल्प गर्छ भने यसले हामीलाई ओभरअलमा मार्केटको डाइरेक्सन कता छ, नेक्स्ट लिक्विडिटी जोन कता छ, अनि अहिले रिट्रेसमेन्ट हुँदैछ भने कतिसम्म रिट्रेसमेन्ट हुन्छ, कुन ठाउँमा आइसकेपछि मार्केट फेरि कन्टिन्यू हुन्छ, त्यो हामी हेर्न सक्छौँ। र अर्डर फ्लोले हामीलाई अर्को एउटा के पनि हेल्प गर्न सक्छ भने यसले हामीलाई डेली बायस डिटर्मिन गर्न पनि हेल्प गर्न सक्छ। त्यही भएर आज हामी त्यही अर्डर फ्लोको बारेमा बुझ्नेछौँ। र अर्डर फ्लो भन्ने चाहिँ अब हामीले सकेसम्म ठुलो टाइम फ्रेममा हेर्ने हो। मिनिमम पनि 4 आवरसम्म तपाईँले अर्डर फ्लो हेर्नुपर्ने हुन्छ। अर्डर फ्लो भनेको चाहिँ तपाईँलाई मार्केट स्ट्रक्चर थाहा छ भने अर्डर फ्लो बुझ्नु सजिलो हुन्छ होइन। जस्तै अब हामी जनवरीको अन्तिम भने चाहिँ फेब्रुअरी 1 देखि हामीले हेर्ने हो भने अर्डर फ्लो के देखिन्छ त? यहाँनिर ओभरअलमा के देखिन्छ? लो तोडिँदैछ होइन, लो तोडिँदैछ, हाई तोडे पनि के छ भने यो बाई साइड लिक्विडिटी लिएर पनि के छ, लो नै तोडिरहेको छ होइन त। अब यहाँनिर यो लो तोड्नुभन्दा अगाडिको यो हाई त तोड्यो। अब यहाँनिर मान्छेले रिभर्सल भयो भन्न सक्थे। र त्यो हामीले कन्फर्म कसरी गर्न सक्छौँ भने एक स्टेप माथि गयौँ भने के देखिन्छ भने मार्केटले यहाँ किन रियाक्ट गरेर रहेछ भने किनकि यो ग्यापमा आएको रहेछ। यो ग्यापमा आएपछि मार्केटले रियाक्ट गरेको रहेछ भनेपछि अब हामीले के देख्छौँ भने यो पोजिसनमा मार्केट एउटा ओबीमा छ भनेपछि यहाँबाट हामीले 4 आवरमा एउटा यसरी स्ट्रक्चर सिफ्ट देख्न सक्छौँ। र यहाँ देखिम पनि हामीले है सिफ्ट भयो, तर के भएको छ, मार्केटले आएर यो ग्यापमा रेस्पेक्ट गरेन। किन गरेन भने यो ग्यापभन्दा मुनि नै क्लोज भयो। त्यही भएर के भयो एउटा यो एउटा इनभ्यालिडेसन भयो। मार्केट त यो ओबीमा त आएको छ, वान डेमा आएर रियाक्ट पनि गर्यो, तर के छ भने यो ग्यापलाई रेस्पेक्ट गरेन, योभन्दा मुनि क्लोज भयो। त्यही भएर हाम्रो इनभ्यालिडेसन के भयो भने मार्केटमा अझै पनि बेरिस नै सेन्टिमेन्ट छ। अब भनौँ ठुल्ठुला इन्स्टिट्युसन, ब्याङ्करहरू अझै पनि सेलै गरिरहेछन्, उनीहरू बेरिस साइडमा छन् भन्ने बुझिन्छ, किनकि यो ग्यापलाई रेस्पेक्ट गरेन। किनकि यत्रो डिस्प्लेसमेन्ट भएपछि यो ग्यापसम्म रियाक्ट गर्नु पर्थ्यो र मार्केट माथि जानु पर्थ्यो, तर गएन। त्यसपछि के देखिन्छ भने यो लो तोड्यो, त्यसपछि यो लो तोड्यो। सबै यो अघि हामीले के बुझ्थ्यौँ भने बुलिस सेन्टिमेन्ट हुनको लागि भनौँ, बुलिस अर्डर फ्लो हुनको लागि के हुन्छ भने सेल साइडबाट लिक्विडिटी लिन्छ भनेको होइन। त्यही भएर यहाँबाट के भने सबै जति पनि यहाँनिर लिक्विडिटी इन्जिनियर भएको थियो, यो त यहाँबाट लियो, यो पनि लियो, यहाँ लिइसकेपछि के छ भने एउटा 4 आवरमा एउटा ग्याप देखिन्छ। स्टिल हामीले के भन्न सक्छौँ भने यो अझै पनि के छ, हाम्रो डेको यो त हाम्रो त्यो हो नि त होइन, के अरे अर्डर ब्लक हो। अर्डर ब्लकमा स्टिल छौँ हामी। यहाँनिर ग्याप देख्यो भने यो ग्यापलाई चाहिँ के गरेको छैन, रेस्पेक्ट गरेको छ है। यो ग्यापलाई चाहिँ रेस्पेक्ट गरेको छ। यो ग्यापको यो जुन लाइन छ योभन्दा मार्केट मुनि क्लोज भएको छैन, यहाँबाट गयो। अब यहाँबाट रियाक्ट गरेर गयो। अब त्यसको लागि के गर्नु पर्थ्यो भने यो तोडिनु पर्थ्यो, यो हाई तोडिनु पर्थ्यो। तोड्न त यहाँ तोडेको छ है स्टिल। अब यहाँ के भयो भने यो तोडिसकेपछि ल अब चाहिँ मार्केट रिभर्सल भयो भन्ने हाम्रो त्यो एउटा हुन्छ। हामी अब बुलिस अर्डर फ्लोमा सिफ्ट भयौँ भन्न सक्छौँ यो बेला, तर हामी स्टिल पनि हामी भन्न सक्दैनौँ, किनकि यो ग्यापमा रियाक्ट गरेर जाँदैन, त्यो हेर्नुपर्छ हामी। तर के भएको छ भने यो स्टिल यो ग्यापमा जुन यो ग्याप फर्म भएको छ यो ग्यापभन्दा मुनि क्लोज भयो मार्केट। त्यसपछि त के भयो भने स्टिल अर्डर फ्लो बेरिस नै छ भन्ने भयो है। त्यसपछि के भयो भने यो लो तोडेपछि यहाँनिर ठुलो ग्याप छ, हामी के छौँ, बेरिस नै छौँ होइन। स्टिल हामी बेरिस नै छौँ, किनकि कुनै पनि त्यस्तो साइन हामीले दिएको छैनौँ होइन, कुनै पनि
जस्तै अब बुलिसमा सिफ्ट हुनको लागि कुनै पनि बुलिस ग्यापमा रिएक्ट गरेको छैन र मजाले हैन लिक्विडिटी त लिइरहेको छ हैन जस्तै सेल साइडबाट लिक्विडिटी लिएर मुभ ह्युज मुभ त हुँदैछ डिस्प्लेसमेन्ट हुँदैछ तर के छ भने कुनै पनि अर्डर ब्लक र कुनै पनि ग्यापलाई रेस्पेक्ट गरेको छैन त्यो हामीले बुझ्नु जरुरी छ अब यहाँनिर यत्रो ह्युज मुभमेन्ट भयो यहाँ ग्यापहरू छ यो ग्याप छ यहाँनिर यो ग्याप फर्म भएको छ त्यसपछि के छ भने मार्केट स्टिल माथि जान खोज्दै थियो है यो ग्यापसम्म आयो यो ग्यापसम्म आएर फेरि कन्टिन्यू मुनि नै गर्यो र हामीले यहाँदेखि यहाँ प्रिमियम छान्ने भने के छ भने मार्केट 50 सम्म पुग्न आएर मुनि गएको छ है यहाँ पनि इन्ट्रीहरू बन्न सक्थ्यो यो ग्यापमा है त्यस्तो कहिले लिन सकिन्छ यो भनेको चाहिँ अब एग्रेसिभ मुभ हो 50 सम्म पनि पक्रिन सकिन्छ किनकि यहाँ पनि ग्याप छ र यत्रो लिक्विडिटी इन्जिनियर छ हैन इन्जिनियर भएको थियो त्यही भएर यहाँबाट मार्केट मुनि ह्युज डिस्प्लेसमेन्ट भएको छ यहाँ ग्यापहरू छ ग्यापमा आएर मार्केटले मुनि त दिएको छ यहाँनिर रिएक्ट गरिसकेर डिस्प्लेसमेन्ट भयो डिस्प्लेसमेन्ट भएपछि मार्केट यदि बेरिस छ भने जहिले पनि के छ लोलाई तोड्दै जान्छ यहाँ लोलाई तोड्यो यहाँनिर कतै पनि हामीले बुलिसको सेन्टिमेन्ट देख्दैनौँ कतै पनि बुलिस देखिँदैन किनकि अहिलेको फिलहाल यो सिनेरियोमा त यो छ हाई हैन यो तोडिनु पर्यो हामीले रिभर्सल हेर्नका लागि तर त्यसमा मार्केट त के 50% पनि रिट्रेस भएको छैन भनेपछि पुरै बेरी सेन्टिमेन्ट देखिन्छ यो लो तोडेपछि अब हाम्रो के हुन्छ भने यो छ यो हाई यो हो हाम्रो अब स्विङ हाई यो स्विङ हाई तोडेपछि के बुझ्न सकिन्छ भने मार्केट शिफ्ट भयो मार्केट स्ट्रक्चर शिफ्ट भयो रिभर्सल भयो भनेर बुझ्न सकिन्छ अब के छ भने यो तोड्यो डिस्प्लेसमेन्टको साथ तोड्यो तर यहाँ चाहिँ के भएको छ भने जुन यो ग्याप छ जुन हाम्रो यो ग्याप छ यो ग्यापलाई मार्केटले रेस्पेक्ट गरेको छ किनकि मार्केट यो भन्दा मुनि क्लोज भएकै छैन हेर्नु त कस्तो मजाले रेस्पेक्ट गरिरहेको छ यो ग्यापलाई मुनि गएको छ कुनै बेला जान त गएको छ तर के छ भने क्लोज यही ग्यापकै माथि भएको छ भनेपछि के छ भने हामी शिफ्ट भयौँ अब बुलिसमा शिफ्ट भयौँ यहाँदेखि 20 फेब्रुअरीदेखि अब यहाँदेखि शिफ्ट भयौँ भन्दैमा अब यहाँदेखि मात्रै हामीले बाइङ हेर्न थाल्यौँ भन्ने हुँदैन बाइङ त यहाँ पनि हेर्न सकेको हुन्छौँ किनकि यहाँनिर ग्याप छ मार्केट यसरी बुलिस बन्दै गयो भने हाम्रो यो ग्यापसम्म आउँछ भनेर हामीले यो ग्यापलाई टार्गेट गर्न सक्छौँ र हामीले यहाँ पनि बाइङ गर्न सक्छौँ किनकि यहाँ जस्तै यहाँ पनि लिक्विडिटी लिएको छ लिक्विडिटी लिएपछि यहाँ सानो टाइम फ्रेममा हामीले मार्केटको सिफ्ट दियो होला सिफ्ट दिएपछि हामीले यो ग्यापसम्म आउन्जेलसम्म हामी बुलिस हुन सक्छौँ र यहाँदेखि बेरिस हुन सक्छौँ तर यहाँ के भएको छ भने यहाँ पनि के भएको छ यो ग्यापलाई रेस्पेक्ट गरेको छैन ग्यापभन्दा माथि क्लोज भयो त्यही भएर यी पनि बुलिस सेन्टिमेन्ट देखिन्थ्यो र यो ग्यापमा मार्केटले रियाक्ट गरेको छ र यसलाई रेस्पेक्ट गर्दै मार्केट माथि गएको छ योभन्दा मुनि क्लोज भएको छैन त्यही भएर अब मार्केट स्ट्रक्चरको सिफ्टको वेट गर्नुहुन्छ भने चाहिँ यहाँदेखि नै बुली सेन्टिमेन्ट देखिन्छ तर ओभरअलमा हामीले यहाँ हेर्नु के छ भने यो ग्यापलाई रेस्पेक्ट गरेन जसरी यो ग्यापलाई रेस्पेक्ट गरेर मार्केट मुनि गएको छ हैन यो 50% अलमोस्ट 50% भन्दा माथिको जुन प्रिमियम ग्यापलाई रेस्पेक्ट गरेको छ त्यसरी यसलाई रेस्पेक्ट गरेन किनकि यहाँ क्लोज गरिदियो त्यसपछि यो क्लोज भएपछि पनि यी पनि के देखिन्छ बुलिस सेन्टिमेन्ट देखिन्छ बुलिस अर्डर फ्लो देखिन्छ यहाँनिर यो एउटा तरिका भयो तर के छ भने यो एग्रेसिभ हुनसक्छ कहिलेकाहीँ फल्स सिनेरियो हुनसक्छ कहिलेकाहीँ फल्स इन्डिकेट गर्न सक्छ यस्तोले तर मार्केट स्ट्रक्चर सिफ्ट हामीले फलो गर्ने हुन्छ मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ एउटा मोर कन्फिडेन्स हेरौँ हामीले यदि मार्केट स्ट्रक्चर सिफ्ट भएर चाहिँ यसरी ग्यापमा रियाक्ट गरेको देखिन्छ रेस्पेक्ट गरेको देखिन्छ यसरी भने चाहिँ के छ भने यसले चाहिँ हामीलाई ओभरअलमा बढी कन्फिडेन्स दिन्छ अब यहाँनिर नै गरेको भए अलिक अगाडि इन्ट्री लिन्थ्यो होला अर्ली इन्ट्री गर्न सकिन्थ्यो होला यस्तो सिनेरियोमा यदि हामीले यसैलाई फलो गर्छौँ भने धेरैवटा फल्स सिग्नल पाउन सक्छौँ हामी अर्ली इन्ट्री गरेर हामी धेरैचोटि लस गर्न सक्छौँ त्यही भएर यो कुरोहरू चाहिँ तपाईँले आफैले ब्याकटेस्ट गर्नुपर्छ मैले तपाईँहरूलाई कसरी गर्ने कसरी हेर्ने भनेर सिकाउने मात्र हो तपाईँहरूले डिसिजन लिने के फलो गर्ने भन्ने हुन्छ किनकि मार्केट भनेको अनप्रिडिक्टेबल हो कुनै एउटा चिज फलो गर्छ भन्ने हुँदैन धेरै कुरा हुन्छ धेरै सिनेरियो हुन्छ आइसिटी पनि धेरै कुराहरू छ अब यस्तोलाई चाहिँ के भनिन्छ भने चेन्ज इन स्टेट अफ डेलिभरी पनि भन्न सकिन्छ जस्तोलाई होइन त्यो पछि हामी बुझ्छौँ है अगाडिका पार्टहरू बुझ्छौँ तर आज यो चाहिँ अर्डर फ्लो हो यहाँ के देखिन्छ भने यो मार्केट स्ट्रक्चर सिफ्ट भएपछि जुन ग्याप छ अब यहाँ ग्यापमा रियाक्ट गर्न थाल्यो रेस्पेक्ट गर्न थाल्यो रेस्पेक्ट गरेर के भयो भने यो हाई नै यहाँनिर तोडिदियो अब यो हाई तोडेपछि के देखिन्छ त यहाँनिर भने यो हाई तोडेपछि जुन ग्यापहरू छन् यहाँनिर यो ग्यापहरूमा जस्तै यो ग्याप छ यहाँनिर यो ग्याप छ र यो ग्याप छ अब के भएको छ हेर्नुहोस् है यहाँ भयो यो ग्यापको मुनि यहाँ क्लोज भएको छ अब यदि हामी यसलाई फलो गर्थ्यौँ भने होइन अगाडि नै लिने भनेर फलो गर्थ्यौँ भने हामी यहाँनिर बेरी सिफ्ट भइसक्थ्यौँ होला तर होइन हामी बेरी सिफ्ट हुनुभन्दा अगाडि मलाई कुनै एउटा लो तोड्नुपर्छ भन्नुहुन्थ्यो भने हामी यहाँबाट यो फल्स इन्ट्रीबाट हामी बच्न सक्थ्यौँ तर यो त न्युजको टाइम थियो जस्तो लाग्यो मलाई बिहिबार भनेपछि होइन त्यही भएर न्युजको बेला यस्तो हुनसक्छ तर पनि मुनि एउटा अझै पनि एउटा ग्याप छ होइन यो ग्यापसम्म रिएक्ट गरेको छैन त्यही भएर यो ग्यापकै मुनि क्लोज भए पनि के छ भने नेक्स्ट क्यान्डल
नेक्स्ट क्यान्डलै माथि गएको छ, कुनै पनि ग्याप चाहिँ फर्म भएको छैन। जसरी यहाँनिर यो भएर ग्याप फर्म भएको थियो, नेक्स्ट क्यान्डल पनि माथि गएर यहाँ ग्याप फर्म भएको थियो, यहाँ ग्याप चाहिँ फर्म भएन र नेक्स्ट क्यान्डलै माथि गएको छ भनेपछि बुलिस सेन्टिमेन्ट स्टिल देखिन्छ। त्यसपछि के भएको छ, यो हाई पनि तोडेको छ, यो हाई तोडेको छ। यो हाई तोडेपछि के छ भने ह्युज ग्याप छ। अब यो हाम्रो यहाँनिर ग्याप। अब मार्केटले अहिले फिलहाल के गर्दैछ, मन्डेको हो यो होइन, मन्डे यिनीहरू यो हुँदैछ, यो एउटा लो छ, यो लोलाई तोडिसकेको छ होइन, यो लोलाई तोडिसकेको छ भनेपछि यो एउटा लिक्विडिटी लियो। अब यही लिक्विडिटी लिएर मार्केट माथि पनि जान सक्छ, किनकि 50% रिटेस्ट त भइसकेको छ होइन, 50% डिस्काउन्टमा आइसकेको छ। अब होइन पुरै फिल गर्न सक्छ पनि भन्न सक्छौँ हामी। त्यसरी यो लिक्विडिटीलाई पनि लिएर चाहिँ मार्केट चाहिँ यो पुरै ग्याप फिल गरेर अनि माथि जान सक्छ। सेन्टिमेन्ट बुलिस नै देखिन्छ, किनकि यदि हामीले डेलीमा हेर्ने हो भने यहाँ माथि के छ, ग्यापहरू छन् होइन, यहाँ पनि यहाँ ग्याप छ अनि यो ग्यापहरू छन्, सेन्टिमेन्ट बुलिस छ। अब बुलिस छ भन्दैमा बुलिसै मात्रै हेर्ने भन्ने हुन्छ त, हुँदैन। किन हुँदैन भने जस्तै हामीले यस्तो सिनेरियो पनि सेल चाहिँ हेर्न सक्छौँ है, एगेन्स्ट द ट्रेन्ड पनि हामीले ट्रेड लिन सक्छौँ। जस्तै यिनीहरू सिनेरियोमा जस्तै यो बुलिस सिनेरियो छ भने फेब्रुअरीभरि मैले सेलै लिन भन्ने हुँदैन, सेल लिन सकिन्छ, त्यस्तो सेटअप पनि भेट्न सकिन्छ। किनकि जस्तै अब जस्तै इक्जाम्पल लिने भने जस्तै अहिलेकै सिनेरियोमा जस्तै हेर्ने हो भने यो मन्डेको हाई छ, हेर्नुहोस् है, यो भनेको मन्डेको हाई हो। त्यही भएर यदि अर्डर फ्लो नै फलो गर्ने हो भने तपाईँले बाई सिग्नल हेर्नु पर्यो यहाँ, यो तोडेपछि यहाँ ग्यापमा होइन भने के हुन्छ नि, यो मन्डेको हाई तोड्यो, मन्डेको हाई तोड्यो, लिक्विडिटी लियो र एउटा हाम्रो सेटअप फर्म भयो भने हामीले के पनि गर्न सक्छौँ भने यो 4 आवर यो जस्तै डिस्प्लेस गर्ने बेलामा पक्कै पनि कति ग्याप बन्ने हुन्छ, त्यो ग्यापमा टार्गेट गर्न सकिन्छ। ओभरअललाई यसैलाई पनि टार्गेट गर्न सकिन्छ, यो पुरै फिल हुन्छ भनेर। तर के छ भने त्यसो गर्दाखेरि के छ भने हामीले एगेन्स्ट द अर्डर फ्लो, जुन इन्स्टिट्युसनल अर्डर फ्लो छ त्यसको हामीले एगेन्स्ट द ट्रेड लिन सकिँदैन भन्ने त लिन मिल्छ, चान्सेसहरू पाइन्छ। तर के छ भने त्यस्तोको एकुरेसी नहुन सक्छ, स्टप लस खान सकिन्छ। यसरी हामीले अर्डर फ्लोलाई चाहिँ हेरेर गऱ्यौँ भने चाहिँ जस ओभरअलमा हामीलाई अर्डर फ्लो चाहिँ थाहा हुनुपर्छ। तपाईँले एगेन्स्ट द ट्रेन्डै लिए पनि तपाईँलाई ओरिजिनल मार्केटको साइड चाहिँ कता हो थाहा हुनुपर्छ। किनकि त्यसो हुँदा के भयो भने एगेन्स्ट द ट्रेड लिनुहुन्छ भने तपाईँले एकदम एक्टिभ बस्नु पर्यो होइन, ब्रेक इभनमा राख्नलाई, पार्सल लिनलाई तपाईँ रेडी हुनु पर्यो। तर अर्डर फ्लो नै हेरेर ट्रेड लिनुहुन्छ त्यो बेला चाहिँ के भने अलिक सेक्युर हुन्छ, किनकि अर्डर फ्लो नै फलो गर्नुभएको छ र कुनै एउटा इन्ट्री पोइन्ट जस्तै कुनै लो, कुनै ओबी, कुनै ग्यापमै इन्ट्री गर्नुभएको छ आफ्टर लिक्विडिटी भने तपाईँले फिक्सै कुनै एउटा लोमै इन्ट्री गर्नुहुन्छ वा कुनै हाईमै इन्ट्री गर्नुहुन्छ। त्यही भएर अर्डर फ्लोलाई फलो गर्दा के भयो भने बुलिसको बेला के भयो भने लो एकदम सेक्युर हुने भयो, त्यो लो तोडिँदैन, र बेरिसको बेला के भयो भने हाई तोडिँदैन, त्यसरी सेक्युर हुन सकिन्छ। तर तपाईँ कस्तो खालको ट्रेडर हो त्यसले पनि हुन्छ होइन, होइन म रिस्क लिँदिनँ, एगेन्स्ट ट्रेड लिँदिनँ भन्नुहुन्छ भने तपाईँले यसरी अर्डर फ्लोलाई मात्र फलो गर्दा पनि हुन्छ। जस्तै यो सिनेरियोमा अहिले के देख्न सक्छ भने हामीले यदि बाइङ गर्ने हो भने यो लिक्विडिटी लिएपछि पनि इन्ट्री लिन सकिन्छ। वा अब हाम्रो इन्ट्री पोइन्ट जस्तै 5 मिनट हो भने के छ भने यहाँनिर अब कुनै एउटा एसियन सेसन, जस्तै यो एसियन सेसन भयो, एसियन सेसनबाट लिक्विडिटी लियो, जस्तै यो होइन, हामीले यसलाई मान्न सक्छौँ। जस्तै यो लोबाट पनि लिक्विडिटी लिएको छ भने हामीले मान्न सक्छौँ। तर ओभरअलमा हामीले हेर्दा के देखिन्छ भने यो ग्यापमा छ होइन, ग्यापमा छ, 50% रिटर्स पनि भएको छ, यो लो पनि लिएको छ, यो फ्राइडेको लो लिएपछि मार्केटको सिट भएर यहाँ ग्यापमा इन्ट्री गरेको छ। तर यहाँनिर के छ, हामी इन्ट्री गर्दैनौँ किनकि यो के छ, किल जोन भन्दा बाहिर छ। अब हाम्रो एउटा के हुनसक्छ भने मार्केटले यो लिक्विडिटी लिन्छ, ट्रेड लिन सकिन्छ, किन लिक्विडिटी हामीले जहिले फलो गर्छौँ भने नो लिक्विडिटी नो ट्रेड त्यो हेर्न सकिन्छ। वा तपाईँले जस्तै अहिलेको डेमा जस्तै आज के गर्न सकिन्छ भने यो जुन एसियनको छ, एसियनको रेन्ज सुरु भयो यहाँदेखि, एसियनको रेन्जबाट लिक्विडिटी लिएर कुनै सेटअप बन्यो भने यहाँबाट इन्ट्री गर्न सकिन्छ। किनकि हाम्रो ओभरअलमा के छ भने अर्डर फ्लो बुलिस छ, मार्केटले यो टार्गेट गर्दैछ पहिलो कुरो, हाम्रो पहिलो टार्गेट, र डेलीमा हेर्दा के देखिन्छ, यो ग्यापसम्म जान सक्ने देखिन्छ। यसरी हामीले ओभरअलमा ठुलो टाइम फ्रेमबाट यसरी अर्डर फ्लो हेऱ्यौँ, मार्केट कहाँबाट आयो, कहाँ जाँदैछ, कुन अर्डर फ्लोमा छ भनेर थाहा पाएपछि के हुन्छ भने हामीलाई एउटा क्लियर पिक्चर हुन्छ मार्केट कहाँ जाँदैछ भनेर। र हामीले त्यो थाहा पाइसकेपछि अनि हामीले सानो टाइम फ्रेममा इन्ट्री गर्ने हेर्ने हो, मार्केटको सिफ्ट हेर्ने हो, कुनै सेसनबाट लिक्विडिटी लिएको छ कि छैन त्यो हेर्ने हो है त। आशा चाहिँ यस भिडियोमा मैले तपाईँहरूलाई यो कन्सेप्ट क्लियर गरेँ होला। यदि बुझ्न गाह्रो भयो भने कमेन्ट गर्नु होला होइन, त्यसलाई म अर्को भिडियोमा कभर गर्नेछु। जाँदै म तपाईँहरूलाई एउटा एकदमै फ्रुटफुल मेन्टरसिपको बारेमा भन्न चाहन्छु।
यो एउटा आइसिटी एसएमसी मेन्टरसिप हो, त्यो नि नेपाली ल्याङ्ग्वेजमा, जुन चाहिँ रियल टाइम जुम क्लासद्वारा तपाईँहरूलाई दिइन्छ। यो मेन्टरसिप भनेको लाइभ हो, तपाईँले जुम क्लासमा लाइभ तपाईँले कन्भर्सेसन गर्न सक्नुहुन्छ यो क्लासमा। यो मेन्टरसिप लिएका धेरै स्टुडेन्टहरू अहिले एकदमै राम्रो गरिरहेको छन् पर्फर्म ट्रेडिङमा। कतिपय स्टुडेन्ट जो बाहिर हुनुहुन्छ उहाँहरू फन्डेड भएर अब नेपाल आउने सोच गर्दै हुनुहुन्छ, किनकि उहाँले पर्फर्मबाट राम्रो कमाउँदै हुन्छ। त्यस कारणले यो मेन्टरसिपले तपाईँलाई प्रोफेसनल ट्रेडर बनाउन सक्छ, त्यो नि विदिन 3 मन्थ्स। त्यसैले इन्ट्रेस्टेड हुनुहुन्छ भने डिस्क्रिप्सनमा फर्मको लिङ्क छ, फिलअप गर्नु होला।